नमस्कार। आज म कक्षा 7 मा रहेको नेपाली किताबको पाठ 15 को म सौर्य ऊर्जा हुँ भन्ने पाठबाट यसको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यसमा हामी क्रमशः अभ्यासहरूको बारेमा चर्चा गर्दैछौँ। अब अभ्यासहरू सुरु गर्नुभन्दा अगाडि अवश्य पनि तपाईहरुले यो नमबुद्ध एजुकेसनल च्यानलको भिडियो अडियोहरू सुन्दै र हेर्दै आउनुभएको छ भने र आगामी दिनहरूमा पनि यहाँहरूलाई यस्तै कक्षाहरूको अपेक्षा राख्नुहुन्छ भने यस नमबुद्ध एजुकेसनल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै म अगाडि बढ्न चाहन्छु र सबैजनाले पाठ 15 को अभ्यास खण्ड पल्टाउनुहोस् र म क्रमशः सरसर्ती अभ्यासहरूमा अगाडि बढ्छु। अभ्यास अन्तर्गत 1 नम्बरमा उत्तर भन भनेको छ र यो के हो त हाम्रो प्रत्यक्ष कक्षामा उपस्थित हुँदाखेरि पहिला पढेका कुराहरूलाई मौखिक उत्तरको अपेक्षासहित यो अभ्यास राखिएको हो। अवश्य पनि तपाईहरूले यो पाठ पढिसक्नुभयो होला र पढ्नु भएको छैन भने एकचोटि पढ्नुहोस् अथवा योभन्दा अगाडिको भिडियो पनि सुन्न सक्नुहुन्छ र त्यसमा तपाईहरूले पढेको आधारमा पढ्नु भएका साथीहरूले अवश्य पनि के भन्छ उत्तर तपाईहरू पनि अनुमान गर्नुहोस् र म भनिदिन्छु अवश्य पनि यहाँले अनुमान गरेका उत्तरहरू यसमा मिल्ने छन्। जस्तै कमा के छ त ऊर्जा भनेको के हो भनेको छ। हामीले पाठका सुरुका अनुच्छेदहरूमै के त ऊर्जाका बारेमा पढेका छौँ र ऊर्जा भनेको के हो भनेर पढेका छौँ त ऊर्जा भनेको एउटा शक्तिको स्रोत हो। ऊर्जा भनेको एउटा शक्तिको स्रोत हो। त्यसैगरी खमा के रहेको छ त ऊर्जाको सबैभन्दा पुरानो स्रोत कुन हो भनेको छ। हामीले यस पाठमा पढे अनुसार के हो त ऊर्जाको सबैभन्दा पुरानो स्रोत सूर्य हो। कुन ऊर्जाको भण्डार सीमित छ भन्दा कुन ऊर्जाको भण्डार सीमित छ त जस्तै प्राकृतिक बाहेकका डिजेल, पेट्रोल, कोइला, दाउरा लगायतका ऊर्जाका स्रोतहरू के छन् त सीमित छन्। कति नेपालीले बिजुली बाल्न पाएका छन् भन्ने के त हामीले पढे अनुसार कति त अहिलेसम्म 48% नेपालीले मात्रै बिजुली बाल्न पाएका छन् भन्ने कुरा यो पाठमा उल्लेख भएको छ। त्यही कुरा हामीले लेख्ने के लेख्ने त अहिले 48% नेपालीले बिजुली बाल्न पाएका छन् भने लेख्नु पर्यो अथवा बुझ्नु पर्यो भन्नु पर्यो। अवश्य पनि यही अनुमान गर्नुभएको थियो होला। कुन ऊर्जाको सहयोगले बोट बिरुवा हुर्कन्छन् भने चाहिँ कुन ऊर्जा त घामबाट प्राप्त हुने प्राकृतिक ऊर्जाको कारण के त बोट बिरुवाहरू हुर्कन्छन् भन्ने कुरा हामीले यहाँ पढेका छौँ। ठिक बेठिक छुट्याउ भनेको छ। ठिक बेठिक छुट्याउमा के छ त यो सजिलो छ। यसमा हामीले भनिरहनु पर्दैन। अवश्य पनि तपाईहरूले किताब पढेको आधारमा यसमा ठिक बेठिक छुट्याउन सक्नुहुन्छ र तैपनि म सरसर्ती भन्छु तपाईहरू आफ्नो गेस गरेको उत्तर सही भयो भएन अनुमान लाउनु होला। जलविद्युत विकासका लागि अथाह धनराशि खर्च हुन्छ, यो ठिक हो। सौर्य ऊर्जाले वातावरण स्वच्छ राख्न सघाउँदैन, यो बेठिक हो। ऊर्जा भनेको शक्तिको स्रोत हो, ठिक हो। हावा, खोला, ताल आदि स्रोतबाट प्राप्त ऊर्जा अक्षय हुँदैन, यो बेठिक हो। सौर्य ऊर्जाको प्रयोग दिनानुदिन बढ्दो छ, यो ठिक हो। यसै गरी 3 नम्बरको उत्तर लेख हेरौँ र हाम्रो महत्त्वपूर्ण अर्को उत्तर लेख खण्ड हामीले पढेका पाठका सम्पूर्ण सारहरूलाई समेट्ने गरी प्रश्नहरू छन् र यो पनि एकदम महत्त्वपूर्ण प्रश्नहरू हो जुन हाम्रो परीक्षाका दृष्टिकोणले पनि यस्ता प्रश्नहरू आउँछन्। ऊर्जाका प्रचलित स्रोतहरू के हुन् भन्दा के त ऊर्जाका प्रचलित स्रोतहरू के हुन् त डिजेल, पेट्रोल अनि त्यसपछि डिजेल, पेट्रोल, कोइला, दाउरा अनि यिनीहरू नै के हुन् त उसका ऊर्जाका प्रचलित स्रोतहरू हुन् र यसका अतिरिक्त अहिले वर्तमान अवस्थामा के हो त सौर्य ऊर्जा पनि एउटा प्रचलित स्रोत हो भनेपछि हामीले के लेख्नु पर्यो त ग्यास, पेट्रोल, डिजेल अनि त्यसपछि दाउरा, कोइला, मट्टीतेल, पेट्रोल यी सबै के हुन् त अहिलेका प्रचलित स्रोतहरू हुन्। यसका साथसाथै वर्तमान अवस्थामा के त
सौर्य ऊर्जालाई पनि एउटा महत्त्वपूर्ण स्रोतको रूपमा प्रयोग गरिँदै आएको छ भनेर हामीले के गर्न सक्छौँ त यसको उत्तर लेख्न सक्छौँ। ऊर्जा कति प्रकारका छन् भनेको छ। अब हामीले ऊर्जा के त एउटा प्राकृतिक ऊर्जा र अर्को खनिज ऊर्जा भनेर भन्न सक्छौँ र अथवा एउटा प्राकृतिक ऊर्जा र अर्को चाहिँ के त हामीले कृत्रिम ऊर्जा अथवा प्राकृतिक क्षय ऊर्जा र अक्षय ऊर्जाको रूपमा पनि हामीले भन्न सक्छौँ। जस्तै एउटा अक्षय ऊर्जा छ र अर्को क्षय ऊर्जा छ। अक्षय ऊर्जा भनेको के त घाम, हावा, पानीबाट प्राप्त हुने कहिले नाश नहुने ऊर्जा अक्षय ऊर्जा हो भनेदेखि पेट्रोल, ग्यास, मट्टीतेल, कोइला, दाउरा आदि के हुन् त एकचोटि प्रयोग गरिसकेपछि अर्कोचोटि प्रयोग गर्न नसक्ने भएका हुनाले यिनीहरू के हुन् त क्षय ऊर्जा हुन्। अब हामीले के लेख्छौँ त ऊर्जा दुई प्रकारका छन् पाठको आधारमा, अक्षय अथवा प्राकृतिक ऊर्जा र अर्को क्षय अथवा कृत्रिम ऊर्जाहरू। जस्तै अक्षय ऊर्जामा घामबाट प्राप्त हुने सूर्य अनि पानी, हावा हुन् भनेदेखि क्षय ऊर्जामा के हुन् त ग्यास, पेट्रोल, मट्टीतेल, डिजेल, दाउरा, कोइला आदि क्षय ऊर्जा हुन् भनेर यसरी हामीले दुई प्रकारका छन् र तीका पनि उदाहरणसहित यो उत्तर हामीले लेख्न सक्छौँ। कस्तो ऊर्जालाई नवीकरणीय ऊर्जा भनिन्छ भन्ने कुरा के त हामीले पाठमा पढिसकेका छौँ। हामीले प्रयोग गर्ने अक्षय ऊर्जा अन्तर्गत पर्ने सूर्य, हावा र पानीबाट प्राप्त हुने ऊर्जाहरू चाहिँ नवीकरणीय ऊर्जा हुन्, जसलाई के त पटक पटक प्रयोग गर्न सकिन्छ अथवा फेरि फेरि र प्रयोग गर्न सकिन्छ। त्यही भएर के त ऊर्जा नवीकरणीय ऊर्जा भनिन्छ। भनेपछि अब हामीले के पढ्नु पर्यो त पटक पटक प्रयोग गर्न सकिने अथवा फेरि फेरि बनाउन सकिने ऊर्जालाई नै के भनिन्छ त नवीकरणीय ऊर्जा भनिन्छ भनेर हामीले लेख्नु पर्यो। फेरि फेरि बनाउन सक्ने भनेको के त जस्तै सूर्यको ऊर्जालाई हामीले कुनै एउटा ठाउँमा मात्रै सीमित नभइकन त्यसका विभिन्न किसिमबाट अब एउटै ठाउँमा पनि धेरै किसिमका उपकरणहरूबाट सूर्य ऊर्जा प्राप्त गर्न सकिन्छ। र अब हामीले के लेख्नुपर्छ सूर्य ऊर्जा नवीकरणीय ऊर्जा कसलाई भनिन्छ भन्दा फेरि फेरि बनाउन र प्रयोग गर्न सकिने ऊर्जालाई के भनिन्छ त नवीकरणीय ऊर्जा भनिन्छ। यी सबै पाठमै भएका कुरा हुन्। त्यहाँ तिमीहरूले अलिकति ध्यान दिएर पाठ पढ्यो भने यदि यसबाट कन्फ्युज भएको अवस्थामा पनि क्लियर हुन सक्छौ। नेपालका नदी नालाबाट कति बिजुली उत्पादन भएको छ भनेको छ। के त हामीले अहिलेको अवस्थामा त धेरै होला, तर हाम्रो पाठमा उल्लेख भएको आधारमा के त नेपालका नदीहरूबाट 645 मेगावाट बिजुली उत्पादन भएको छ भनेर हामीले यो पाठ पढेको आधारमा लेख्नु पर्यो। सौर्य ऊर्जा किन सस्तो मानिएको हो भन्दा सौर्य ऊर्जा किन सस्तो मानिएको हो भने सौर्य ऊर्जा हामीले किन्नु पर्दैन, सित्तैमा प्राप्त हुन्छ र यसबाट हामीले बिजुलीहरू निकाल्नु पर्दा पनि एकचोटि उपकरण प्रयोग गरे पुग्छ र यसको के हुन्छ त पुनः यो नाश हुँदैन। यो अक्षय ऊर्जा हो, त्यसैले यो सस्तो छ भनेर हामीले लेख्न सकिन्छ। भने अर्को के त बिजुली उत्पादन अत्याधिक महँगो पर्छ र सौर्य ऊर्जा के हुन्छ त एक ठाउँबाट अर्को ठाउँमा प्रसारण लाइन बिस्तारै लगिरहनु पर्दैन। जस्तै गाउँघरको सन्दर्भमा भन्ने भए के त पातला पातला टाढा टाढा घर भएका ठाउँमा पनि प्रत्येक घरमा छुट्टा छुट्टै सौर्य ऊर्जालाई लिन सक्ने अथवा सौर्य ऊर्जालाई प्राप्त गर्न सक्ने उपकरणहरू जडान गरेर बिजुलीहरू प्रयोग गर्न सक्छौँ। त्यसकारण सौर्य ऊर्जा के छ त एकदमै सस्तो छ। सौर्य ऊर्जा उपभोगका फाइदाहरू के हुन् भने के हुन् त सौर्य ऊर्जा उपभोगका फाइदाहरू सौर्य ऊर्जा प्रयोग गर्दाखेरि एक त हाम्रो कम खर्चिलो हुन्छ, त्यसपछि अर्को यसबाट के हुँदैन त प्रदूषण हुँदैन, यसले पुनः पुनः प्रयोग गर्न सकिन्छ। सौर्य ऊर्जा कहिले पनि नाश नहुने भएकोले यो के हुन्छ त कुनै समयमा पनि अभाव हुँदैन। त्यो भएको हुनाले सौर्य ऊर्जा धेरै फाइदा हुनसक्छ। हामीले के त सौर्य ऊर्जाबाट
बत्ती बाल्न सक्छौँ। सौर्य ऊर्जाबाट विभिन्न हिटरहरू प्रयोग गर्न सक्छौँ। यसका साथसाथै सौर्य ऊर्जाका ठुल्ठुला उपकरणहरू राखेर हामीले यसबाट ब्याट्रीहरू चार्ज गरेर के गर्न सक्छौँ त टेलिफोनहरू चलाउन सक्छौँ, मोबाइलहरू रिचार्ज गर्न सक्छौँ, चार्ज गर्न सक्छौँ। यस्ता विभिन्न फाइदाहरू हामीले यो पाठमा पनि पढेका छौँ। अर्को कम खर्चिलो छ, एक ठाउँबाट अर्को ठाउँमा प्रसारण गर्नलाई धेरै खर्च लाग्दैन। अनि यसको उपकरणहरू पनि जडान गर्नलाई अथवा सौर्यबाट बिजुली निकाल्न पानीबाट अथवा जलविद्युतबाट निकाल्ने भन्दा धेरै सस्तो पर्ने हुनाले सौर्य धेरै फाइदा छ। यसले पल्युसन बढाउँदैन। यसले के त हाम्रो मानव स्वास्थ्यमा पनि प्रतिकूल असरहरू नपार्ने भएको हुनाले सौर्य ऊर्जा उपभोगका फाइदाहरू धेरै छन्। र तिनै कुराहरूलाई समेटेर यहाँ तिमीहरूले उत्तर लेख्न सक्छौ। अर्को भाव विस्तार गर भन्ने कहाँ छ त 4 नम्बरमा छ। यसमा चाहिँ म सूर्य अक्षय र नवीकरणीय ऊर्जाको अनन्त भण्डार हुँ भन्ने छ। यसलाई हामीले भाव विस्तार भन्ने बित्तिकै एउटा निश्चित संरचनामा, निश्चित बनोटमा, निश्चित स्ट्रक्चरमा बनाउने गरेका छौँ र यसलाई त्यसरी विस्तार गर्नुपर्छ भन्ने हाम्रो नियम छ। त्यो अनुसार के त पहिलो अनुच्छेदमा यो सम्बन्धित दिएको भनाइको एउटा छोटो परिचय पृष्ठभूमि खण्ड भने दोस्रोमा यसको व्याख्या खण्ड हुन्छ भने अन्तिममा निष्कर्ष खण्ड हुन्छ। यसलाई सरसर्ती लेख्ने शैलीमै म भनिदिन्छु। प्रस्तुत भनाइ कक्षा 7 को नेपाली किताबमा रहेको म सौर्य ऊर्जा हुँ भन्ने पाठबाट साभार गरिएको हो। यस पाठमा सौर्य ऊर्जाको महत्त्व, फाइदा र यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा उल्लेख गरिएको छ भनेर हामीले माथिको छोटो अनुच्छेद लेखिसकेपछि दोस्रो अनुच्छेदमा हामी के त म अक्षय र नवीकरणीय ऊर्जाको अनन्त भण्डार हुँ भन्ने मध्ये के त पहिला यसको अर्थ बुझ्नु पर्यो। म भन्ने बित्तिकै यहाँ सूर्यलाई जनाएको, अक्षय भनेको कहिल्यै नाश नहुने, नवीकरणीय भनेको त फेरि फेरि बनाउन सक्ने अथवा पटक पटक प्रयोग गर्न सकिने, अनन्त भण्डार भनेको त कहिल्यै नसिद्धिने भण्डार हुँ अथवा गोदाम हुँ, स्रोत हुँ भनेको। यति बुझिसकेपछि हामीले यसको व्याख्या कसरी गर्न सक्छौँ त सूर्य यस्तो एउटा ऊर्जाको क्षेत्र हो अथवा ऊर्जाको स्रोत हो। यसबाट प्राप्त ऊर्जाहरू कुनै निश्चित समयसम्म मात्र प्रयोग नगरिकन यसको अनन्त कालसम्म अथवा यो कहिल्यै पनि क्षय नहुने हुनाले हामीले लामो समयसम्म अथवा यो पृथ्वी, यो सौर्यमण्डल रहेसम्म प्रयोग गर्न सक्छौँ भने त्यसै गरी के त यो एउटा नवीकरणीय ऊर्जा भएको हुनाले यसमा फरक फरक किसिमका र फेरि फेरि बनाउन सक्छौँ अथवा यसलाई नयाँ नयाँ तरिकाले हामीले उपकरणहरूको प्रयोग गरिकन यसबाट बिजुली निकाल्न सक्ने भएकोले यसलाई नवीकरणीय ऊर्जाको रूपमा पनि हेर्न सक्छौँ भने त्यसै गरी अर्को के त अनन्त भण्डार भनेको के लेख्ने त जस्तै सौर्य ऊर्जा बाहेकका अथवा खनिजबाट अथवा जमिन मुनि खनेर निकालिएका कोइला, डिजेल अथवा खानीबाट निकालिएका ऊर्जाहरू चाहिँ के हुन्छन् त तिनीहरू एकचोटि प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न मिल्दैनन् भने तिनीहरूले वातावरणमा प्रतिकूल असर पनि पार्छन् र तिनीहरूको मात्रा सीमित रहेको हुनाले कुनै समयमा त्यो सबै समाप्त हुन सक्छ। तर सौर्य ऊर्जा त्यस्तो एउटा अनन्त भण्डार हो। यो कहिल्यै पनि समाप्त हुँदैन र यो प्राकृतिक र अक्षय नवीकरणीय ऊर्जा भएको हुनाले यो कहिल्यै नाश नभइकन निरन्तर रूपमा यसको उपभोग गर्न सकिन्छ। त्यसैले सौर्य ऊर्जा एउटा के हो त कहिल्यै नाश नहुने र पटक पटक अथवा फेरि फेरि अथवा सयौँ हजारौँ करोडौँ मान्छेहरूले एकैपटक प्रयोग गर्न सक्ने यो एउटा असीमित र अनन्त भण्डारको रूपमा रहेको छ भनेर हामीले दोस्रो अनुच्छेदमा यति गरिसकेपछि अन्तिममा के त त्यसैले के त सूर्यलाई एउटा अनन्त कहिल्यै नाश नहुने अक्षय नवीकरणीय अथवा पटक पटक प्रयोग गर्न सकिने र कहिल्यै नाश नहुने असीमित भण्डारका रूपमा हामीले हेरेर सौर्य ऊर्जाबाट
प्रयोग गर्न सक्यौँ अथवा सौर्य ऊर्जाबाट फाइदा लिन सक्यौँ भने यसले एक त पृथ्वीमा वातावरण सन्तुलन राख्न अथवा वातावरणलाई जोगाउन पनि सहयोग गर्छ भने भविष्यमा ऊर्जाका सङ्कटहरूलाई समाधान गर्नको लागि एउटा भरपर्दो एउटा नवीकरणीय अक्षय र अनन्त भण्डार रहेको ऊर्जाको रूपमा लिन सकिन्छ भन्दै भाव विस्तारलाई पनि हामीले यसरी टुङ्ग्याउन सक्छौँ। त्यसै गरी अर्को 5 मा रहेको छ सौर्य ऊर्जाबाट कुन कुन काम गर्न सकिन्छ 10 वाक्यमा वर्णन गर भने यी हाम्रो पाठमा उल्लेख भएका कुराहरू नै हुन्। यिनै कुराहरूलाई लेख्न सकिन्छ। के गर्न सकिन्छ त सौर्य ऊर्जाबाट ब्याट्रीहरू चार्ज गरेर के गर्न सकिन्छ रेडियोहरू बजाउन सकिन्छ। सौर्य ऊर्जाबाट निकालेको बिजुलीले टेलिभिजनहरू हेर्न सकिन्छ। यस्तै कुरा लेख्ने जस्तै बत्ती बाल्न सकिन्छ दूरदराज दुर्गम ठाउँमा पनि अँध्यारो ठाउँमा उज्यालो झलमल्ल पार्न सकिन्छ। अनि सौर्य ऊर्जा प्रयोग गरेर दूरसञ्चारहरू टेलिफोनहरूका बुथहरू राखेर त्यस्ता केन्द्रहरूखेले सम्पर्क सूचनाका आधारमा गर्न सकिन्छ भनेर यस्ता यहाँ किताबमा धेरै कुराहरू छन्। सौर्यबाट सोलर हिटरको प्रयोग गरेर के गर्न सकिन्छ त आगो ताप्न ताप लिन सकिन्छ। अनि सौर्यबाट के हुन्छ त बोट बिरुवाहरूले आफ्नो स्रोत अथवा ऊर्जा प्राप्त गरेर बढ्दछन्। अनि त्यसै गरी अर्को के हुन्छ त सौर्य ऊर्जाबाटै हामीले परम्परागतदेखि गर्दै आएका कामहरू खाद्यान्न खानेकुरा फलफुलहरू सुकाउने लुगा सुकाउने अनि मान्छेले जाडो भएको बेलामा घाम तापेर त्यहाँबाट ऊर्जा तातो लिन सक्ने यी सबै यस्तै कुराहरूलाई वर्णन गर्दै 10 वटा वाक्य बनाउन सक्नुहुन्छ। र यो नै यसका महत्त्वपूर्ण अभ्यासहरू हुन् भने अरू शब्द भण्डारमा रहेको कुरा त के त यी शब्दका अर्थहरू नै हुन्। जस्तै 6 मा के छ भुछ्या भनेको के हो त जमिनको माटो बग्नु वा खिनो। सोलर हिटर भनेको के हो त सूर्यको तापले तताउने साधन। अत्याधिक भनेको के हो त अति धेरै। हराभरा भनेको हरियाली। लगानी भनेको के हो त उत्पादन वा नाफाका लागि गरिने खर्च। त्यसै गरी पाठका आधारमा तलका शब्दको अर्थ भन भने चाहिँ यी सबै के त वितरण भनेको दिने काम। वातावरण भनेको हामी वरिपरि रहेको हावा पानी तथा अवस्था। दियालो एक किसिमको सल्लोबाट बनाइएको प्राचीन बत्ती। धुवाँसो भनेको धुवाँहरूबाट निस्कने कालो पदार्थ। परम्परागत परम्परादेखि चलिआएको। सीमित निश्चित मात्रामा अथवा धेरै नभएको थोरै। आधुनिक भनेको के त अहिलेको समयमा प्रचलित कुराहरू। आधुनिक भनेको अहिलेको समय अथवा वर्तमान अवस्थामा भएका कुराहरू। संरक्षण भनेको के त बचत सुरक्षा। दिनानुदिन भनेको दिनदिनै। अनि धनराशि भनेको के त धनको थुप्रो अथवा धनको मात्रा। यसरी यसका महत्त्वपूर्ण चाहिँ हाम्रा अभ्यासहरू यिनै हुन्। यी तलका अभ्यासहरू त्यति सजिलै छन्। जस्तै के त 8 मा सबै दिएका शब्दहरूमा उदाहरणमा जस्तै पछाडि यी प्रत्यय लाएर सबैलाई पहाडी भए जस्तै हिमाली परिश्रमी मेहनती उद्योगी समुद्री जङ्गली उपयोग किताबी मधेसी यसरी बनाउने हो भने 9 को के हो त तलका शब्दका अगाडि अ जोडेर शब्द बनाऊ भनेको छ। के त यसमा पनि सबैमा अ जोड्दै गयो भने अवश्य पनि यसको शब्द बन्छन् र यसका अर्थहरू त्यही अनुसार परिवर्तन हुन्छन्। जस्तै के त सभ्यताको असभ्यता प्रचलितको अप्रचलित क्षयको अक्षय वैज्ञानिकको अवैज्ञानिक बेलाको अबेला शक्तको अशक्त सन्तुलनको असन्तुलन कालको अकाल हुन्छ भने यसमा अर्थहरू पनि प्रत्यय लाएपछि फरक भइरहेछ। सभ्यता भनेको राम्रो अथवा सभ्य हो भने असभ्यता भनेको सभ्यताको उल्टो। प्रचलित भनेको चलेको अप्रचलित भनेको नचलेको। क्षय भनेको नाश हुने अक्षय भनेको नाश नहुने। यसै गरी यसका अर्थहरू सबैको यहाँहरूले अथवा तिमीहरूलाई आउँछ अवश्य पनि। त्यसै गरी अर्को वाक्यमा प्रयोग गर्ने के त जस्तै अर्थ कुनै गरी वाक्यमा प्रयोग गर भनेको ठाउँमा कतिपय विद्यार्थीहरूले त्यसको अर्थ लेख्ने पनि गरेका छन्। यो त्यस्तो अर्थ लेख्ने नभइकन वाक्यमा प्रयोग गर्दा दिएका शब्दहरूको अर्थ आउने गरी गर्नुपर्छ।
सबभन्दा पहिला दिएका शब्दहरूको अर्थ के हो भन्ने कुरा मनन गर्ने र त्यसपछि त्यो अर्थ मिल्ने गरी त्यसलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ नवीकरणीय भने के त फेरि फेरि बनाउन सकिने अथवा फेरि फेरि बनाउन प्रयोग गर्न सकिने भन्ने अर्थ भएकोलाई हामीले के त किताबकै आधारमा बनाउने हो भने सौर्य ऊर्जा एक प्रकारको नवीकरणीय ऊर्जा हो भनेर भन्न सक्छौँ। खनिज के त खनिज जमिनबाट निकालिएका खनिज के भने त जमिनबाट निकालिएका खनिज ऊर्जाहरूमा पेट्रोल डिजेल ग्यास लगायत पर्दछन् भनेर पनि भन्न सकिन्छ। अथवा यसलाई खनिज एक किसिमको भिटामिनको तत्त्व पनि भएको हुनाले हामीले मान्छेको शरीरलाई खनिज तत्त्वको पनि आवश्यक पर्छ भनेर नि बनाउन सकिन्छ। यसै गरी उपकरण भनेको साधन हो, हराभरा भनेको हरियाली, सौर्यमण्डल भनेको सूर्यका वरिपरि रहेका ग्रहहरूको समूह, विकल्प भनेको के त अप्सन अथवा त्यसको कुनै एउटाकोमा अर्को प्रयोग गर्न सकिने कुराहरू हो। यिनै कुराहरूलाई आधार बनाएर अवश्य पनि यो अभ्यासका खण्डमाबाट तिमीहरूलाई थप यो पाठ बुझ्न र उत्तरहरू लेख्नलाई सहज भयो होला भन्ने मलाई लाग्छ। यति भन्दै आजको कक्षालाई भने म यहीँ अन्तिम गर्न चाहन्छु र यसपछिका अभ्यासहरू सजिला छन् किनकि उच्चारण गर्ने, लेखाइ र उसमा फरक हेर्ने यो कुराहरू तिमीले गर्दै आएका हौ भनेदेखि अन्य व्याकरणिक कुराहरू कार्यमूलक व्याकरण अन्तर्गतको चाहिँ के हो त यी हामीले व्याकरण पढ्दाखेरि व्याकरणका पाठहरूमा पनि पढिसकेका र पहिलाका पढेका सजिला कुराहरू के त नाम विशेषण र पद सङ्गतिका कुराहरू रहेका छन्। अवश्य पनि तिमीहरूलाई यो बारेमा पहिल्यै ज्ञान भइसकेको हुनुपर्छ भन्दै म बिदा हुन चाहन्छु र फेरि पनि यस्तै अन्य कक्षाहरूको लागि यस नवबुद्ध एजुकेसनल च्यानललाई सब्सक्राइब गर्न नभुल भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।